नमस्ते अनि हार्दिक स्वागत छ होम ट्युसन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामी कक्षा 10 को च्याप्टर नम्बर 9 एसिड बेस एन्ड साल्ट को पार्ट 2 लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौं र आजको यस कक्षामा हामीले जुन पहिला पढाएको भिडियो थियो त्यसमा छुटेको एसिडका पार्ट्सहरु पढ्ने छौं र यस च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला र तपाईको मनमा लागेका कुराहरु कमेन्ट गरिदिनु होला, जसले गर्दा हामीले चाहिँ आगामी दिनमा अझै सुधार गरेर अगाडि बढ्न सक्छौं र क्लास सुरु गरौँ है त अब। So in previous class we have discussed about the classification of the acid, in which we have learned strong acid and weak acid. So in this class we will learn the difference between strong acid and weak acid. So अब strong acid र weak acid लाई differentiate गरौँ। strong acid and weak acid यसमा फरक के हुन्छ, यो डिफरेन्स बिट्विन मा पनि अब सोध्ने गर्छ। strong acid र weak acid को डिफरेन्स दिने भनेर सोध्छ एक्जाममा, त्यति बेला चाहिँ कसरी गर्ने भनेर चाहिँ हामीले यो जानौ। निरन्तर भिडियोहरुलाई हेर्दै गर्नु होला। हामीले अहिले कक्षा 10 का भिडियोहरु चाहिँ राखिरहेका छौं साइन्सका, सँगसँगै हामीले अन्य कक्षाका भिडियोहरु पनि राख्छौं। त त्यसको लागि तपाईहरुले चाहिँ कमेन्ट गर्नु होला र के कस्तो सुधार गर्नुपर्ने छ त्यो भन्नु होला। र स्ट्रङ एसिडमा एज आई हैव अलरेडी टोल्ड इट अन्डरगोज अलमोस्ट कम्प्लिट आयोनाइजेसन इन केस अफ द स्ट्रङ एसिड है। तर वीक एसिडमा इट अन्डरगोज भेरी लेस आयोनाइजेसन। सो आई क्यान राइट लाइक इट अन्डरगोज, यो कम्प्लिट आयोनाइजेसन हुन्छ है यसमा। इट अन्डरगोज कम्प्लिट आयोनाइजेसन भनेर यता लेख्ने। आयोनाइजेसन जति बढी हुन्छ त्यति नै H+ आयनको प्रोडक्सन बढी हुन्छ है, त्यो बुझ्ने। अथवा चाहिँ कसरी पनि बुझ्न सकिन्छ भन्दाखेरि मोर कन्सन्ट्रेसन अफ हाइड्रोजन आयन है, हाइड्रोजन आयन हुन्छ। केमा त स्ट्रङ एसिडमा चाहिँ मोर कन्सन्ट्रेसन अफ द हाइड्रोजन आयन हुन्छ भने त्यसमा जस्ट अपोजिट लेख्दिने। केमा त वीक एसिडमा इट अन्डरगोज भेरी लेस आयोनाइजेसन अर लेस कन्सन्ट्रेसन अफ हाइड्रोजन आयन लेख्न सकिन्छ है त। जस्तो इट अन्डरगोज त्यसैको ठ्याक्कै उल्टा है, अन्डरगोज लेस आयोनाइजेसन, यो एउटा पोइन्ट भयो हैन। यसमा चाहिँ लेस आयोनाइजेसन हुन्छ भने, अथवा यसैमा एड गरेर अब लेस कन्सन्ट्रेसन अफ हाइड्रोजन आयन, यता हामीले के लेख्यौं मोर कन्सन्ट्रेसन अफ हाइड्रोजन आयन लेख्यौं भने यतातिर लेस कन्सन्ट्रेसन अफ हाइड्रोजन आयन भनेर चाहिँ हामीले यो पोइन्टमा लेख्न सक्छौं स्ट्रङ एसिड र वीक एसिडमा है त। अब अर्को नेचर के हुन्छ त भन्दाखेरि, जस्तो जहिले पनि स्ट्रङ एसिड भनेको इट इज मोर कोरोसिभ इन नेचर हुन्छ भने यतातिर लेस कोरोसिभ इन नेचर हुन्छ। इट इज मोर कोरोसिभ इन नेचर, यो अलिकति कडा खालको हुन्छ, अलिकति खतरनाक पनि हुन्छ भने यतातिरको चाहिँ के हुन्छ लेस कोरोसिभ हुन्छ। यसको अपोजिट लेख्दिनु ठ्याक्कै, यो नम्बर 1 भयो। यो नम्बर 2 मा इट इज लेस कोरोसिभ इन नेचर हैन। अब त्यसै गरी हामीले चाहिँ अब यसमा एक्जाम्पल पनि दिन सक्छौं एउटामा। तर त्यो भन्दा अगाडि जस्तो नर्मली जति पनि स्ट्रङ एसिडहरु छन् ती सबै एसिडहरु, अलमोस्ट अल एसिडहरु तिनीहरु मिनरल एसिडहरु हुन्छन्। मोस्ट अफ द मिनरल एसिड्स, मोस्ट अफ द मिनरल एसिड जति पनि मिनरल एसिडहरु छन् अलमोस्ट अल अफ देम आर स्ट्रङ एसिड भने एमा चाहिँ के हुन्छ त भन्दाखेरि, जस्तो वीक एसिड भन्दा बित्तिकै एडिबल इन नेचर हुन्छ। जस्तै हामीले खानामा जति पनि अमिलो स्वाद दिने फलफुलहरु हुन सक्छ अथवा सब्जीहरु हुन सक्छ, ती सम्पूर्ण चाहिँ केमा आउँछन् त वीक एसिडमा आउने गर्दछन्, जसको टेस्ट के हुन्छ सावर हुने गर्दछ हैन, अलिकति अमिलो टेस्ट आउँछ। त्यसले गर्दा एमा के भन्न सकिन्छ अल द अर्गानिक एसिड चाहिँ के हुन्छन् त भन्दाखेरि वीक एसिड हुन्छन्। एमा चाहिँ मिनरल एसिडहरु चाहिँ के हुने भयो त भन्दाखेरि स्ट्रङ एसिड हुने भयो भने एमा अल जति पनि अर्गानिक एसिड जसलाई चाहिँ हामीले आफ्नो खानाको रूपमा पनि प्रयोग गर्छौं, अल अर्गानिक एसिड आर वीक एसिड
हैन। अब इक्जाम्पल हामीलाई दिन पर्यो भने यहाँ मैले मिनरल एसिड भनेर भनेको छु नि, जस्तै 4 नम्बरमा इक्जाम्पलमा पनि दिन सक्छौँ। जस्तै इक्जाम्पल यसको के दिने त भन्दाखेरि जस्तो H2SO4 यो मिनरल एसिड हो हैन, HCl यो मिनरल एसिड हो। अब त्यस्तै इटिसी अब यो धेरै हुन्छ। अब त्यस्तै यसमा चाहिँ हामीले चाहिँ के दिन सक्छौँ भन्दाखेरि CH3COOH हैन। अब यो CH3COOH भनेको फेरि एसिटिक एसिड हो है, एमा नभए एसिटिक एसिड भनेर लेख्दा पनि हुन्छ, एसिटिक एसिड भनेर लेख्दिने। अब त्यस्तै फर्मिक एसिड छ HCOOH, एमा चाहिँ COOH भनेको चाहिँ यो फङ्सनल ग्रुप हुन्छ यो अर्गानिक एसिडहरुमा। र यसरी चाहिँ हामीले डिफरेन्ट बिट्विन दिन सक्छौँ है स्ट्रङ एसिड र विक एसिडको। ओके, यो भन्दा पहिला हामीले टाइप्स अफ एसिड अन द बेसिस अफ स्ट्रेन्थ भनेर छुट्याएका थियौं। स्ट्रेन्थको आधारमा चाहिँ टाइप अफ एसिड के हुने रहेछ भनेर पढ्यो हामीले भर्खरै, स्ट्रङ एसिड र अर्को के हुने रहेछ विक एसिड हैन, स्ट्रेन्थको आधारमा भयो। त्यस्तै टाइप्स अफ एसिड अन द बेसिस अफ द सोर्सेस है, कहाँबाट यसलाई पाउन सकिन्छ, अन द बेसिस अफ सोर्सेस भनेर पनि सोध्छ। सोर्सको आधारमा फेरि यसको टाइप्सहरु फरक फरक छ है त। जस्तै सोर्सको आधारमा यसलाई फेरि दुईवटामा डिभिजन गरिएको हुन्छ। त्यो भनेको के त भन्दाखेरि एउटा अर्गानिक एसिड हैन भने अर्को चाहिँ इनअर्गानिक एसिड। यसरी चाहिँ दुईटा टाइपमा चाहिँ डिभाइड गरेको छ है त। अन द बेसिस अफ द स्ट्रेन्थ स्ट्रङ एसिड र विक एसिड जसको बारेमा हामीले पढिसक्यौ। अन द बेसिस अफ द सोर्स अर्गानिक एसिड एन्ड इनअर्गानिक एसिड। अब यो अर्गानिक एसिड भनेको कस्तो एसिड हो? अब अर्गानिक एसिड भनेको दोज एसिड्स यस्तो एसिडहरु विच आर obtained है, कहाँबाट? अब सोर्सको आधारमा भनेका छौं नि त, त्यही भएर कहाँबाट पाइन्छ त? दोज एसिड्स विच आर obtained फ्रम लिभिङ अर्गानिजम हैन, लिभिङ अर्गानिजमबाट पाइने एसिडहरुलाई के भन्ने? अर्गानिक एसिड भनेर भन्न सकिन्छ। अल्सो इट कन्टेन्स, सँगसँगै यसमा इट कन्टेन्स कार्बन एटम्स है, यसले सी एटम्स पनि कन्टेन गर्छ भनेको यसको मोलिकुलर फर्मुलामा है, इन मोलिकुलर भनेर लेखौं, इन मोलिकुलर स्ट्रक्चर। यसको मोलिकुलर स्ट्रक्चरमा कार्बन एटम्स कन्टेनिङ हुने गर्दछ। एन्ड अल्सो अर्गानिक एसिड कन्टेन्स COOH जसलाई हामीले कार्बोक्साइल पनि भन्न सक्छौं है, कार्बोक्साइल भनेर पनि भन्न सक्छौं। जस्तै इक्जाम्पलमा मैले यहाँ लेख्छु एसिटिक एसिड CH3COOH, हेरौँ त यहाँ यी फङ्सनल ग्रुप COOH आयो नि त। अब त्यस्तै फर्मिक एसिडमा HCOOH, अब यसमा पनि त COOH भनेको फङ्सनल ग्रुप छ। यसरी फङ्सनल ग्रुप COOH प्रोसेस गर्ने र लिभिङ अर्गानिजमबाट अब्टेन हुने र सँगसँगै कार्बन एटम्स कन्टेन गर्ने एसिडहरुलाई नै के भनिने रहेछ? अर्गानिक एसिड भनिने रहेछ। अब अर्को टाइप पढौं इनअर्गानिक एसिड है त। अब यो कस्तो एसिड हो त भन्दाखेरि द एसिड विच आर अब्टेन्ड, यस्तो एसिडहरु जसलाई अब्टेन गरिन्छ कहाँबाट त? सोर्सको आधारमा गरिरहेको छौं है हामीले इनअर्गानिक एसिड। द एसिड विच आर अब्टेन्ड फ्रम द मिनरल्सबाट अब्टेन भएका एसिडलाई के भन्ने? इनअर्गानिक एसिड है। अघि हामीले लिभिङ अर्गानिजमबाट, अहिले चाहिँ मिनरलबाट अब्टेन हुने र यिनीहरुले के कन्टेन गर्दैनन्? सी एटम कन्टेन गर्दैनन् है भनेको। एन्ड डु not contain carbon atoms in molecular structure। मोलिकुलर स्ट्रक्चरमा कार्बन एटम कन्टेन नगर्ने खालका एसिडलाई के भनिन्छ? इनअर्गानिक एसिड। जस्तो हामीले इक्जाम्पलको रूपमा लिन सक्छौं। जस्तो H2SO4 मा हेरौँ त, यहाँ के छैन त भन्दाखेरि सी एटम छैन नि त, हाइड्रोजन सल्फर अनि अक्सिजनको कम्बिनेसनबाट बनेको छ। लाइकवाइज वी क्यान सी HCl
एन्ड HNO3 है यो बेसिक एटम्सहरू एकदमै इम्पोर्टेन्ट यो चाहिँ एसिडहरू हुन् त्यही भएर विशेष ध्यान दिनुपर्छ। अब यसमा कार्बनको कन्टेनिङ छैन र यिनीहरूलाई कहाँबाट अब्टेन गरिन्छ मिनरलबाट अब्टेन गरिन्छ भने यस्तो एसिडलाई के भन्ने इनअर्ग्यानिक एसिड भन्ने। तर एउटा एक्सेप्सनल कन्डिसन छ है त जस्तो H2CO3 यो H2CO3 मा यदि हामीले हेर्ने हो भने यहाँ C छ नि त मोलिकुलर फर्मुलामा हामीसँग C छ तर पनि यो एक्सेप्सनल कन्डिसन हो है। अब यसमा C भइकन पनि यो फेरि अर्ग्यानिक होइन यो के हो त इनअर्ग्यानिक एसिड नै हो यसमा कन्फ्युज नहुने। अनि यो विक एसिड पनि हो है यसले लो कन्सन्ट्रेसन अफ द हाइड्रोजन आयनको प्रोडक्सन गर्छ विक एसिड हो अनि इनअर्ग्यानिक हो सबैमा C एटम छैन तिनीहरूलाई के भनिन्छ इनअर्ग्यानिक एसिड भनिन्छ। तर एउटा यस्तो एसिड छ जसमा C एटम छ तर पनि यो अर्ग्यानिक एसिड होइन यो इनअर्ग्यानिक एसिड नै हो। अब अर्को एक्सेप्सनल कन्डिसन भन्छु जस्तो HCl हामीले हेर्ने हो भने यो HCl को प्रोडक्सन हाम्रो स्टोमकमा हुने गर्दछ है। HCl भनेको हाइड्रोक्लोरिक एसिड यसको प्रोडक्सन हाम्रो स्टोमकमा हुन्छ इट मिन्स हामीले के बन्न सक्छौँ भनेपछि त यो त अर्गानिजमबाट अब्टेन भयो होइन हाम्रो शरीरमा बन्यो इट मिन्स यो त लिभिङ अर्गानिजमबाट अब्टेन भयो त्यस कारणले गर्दा यो अर्ग्यानिक एसिड भन्ने एउटा कन्डिसन आउन सक्छ नि त यो सिकाएको थ्योरी अनुसार। तर त्यो हुँदैन किन हुँदैन भन्दाखेरि अर्ग्यानिकमा हामीले के पढेका छौँ C कार्बन एटम्सको प्रेजेन्स हुन्छ तर HCl मा चाहिँ कार्बन एटम्सको प्रेजेन्स छैन त्यही भएर यसलाई चाहिँ हामीले अर्ग्यानिक एसिड मान्दैनौँ। Now let's learn about the characteristics of the acid. In characteristics of the acid first point के लेख्ने त भन्दाखेरि यसको लिटमस टेस्ट गर्दाखेरि यसले कुन कलरमा चेन्ज गर्छ हेर है त ब्लू लिटमसलाई यसले रेड इन कलरमा चेन्ज गर्ने गर्दछ। नर्मली एसिड भन्दा बित्तिकै रेड भनेर माइन्डमा राख्ने है सबैजनाले ब्लू लिटमसलाई रेड इन कलरमा चेन्ज गर्छ। रेड लिटमसलाई अब आएन रेडै भनेर सम्झिँदा पनि हुन्छ रेडलाई रेडमा लानु भनेको नो चेन्ज हो है एसिडको प्रपर्टिजमा रेड भनेर सम्झिने ब्लू लिटमसलाई रेड लिटमसलाई नो चेन्ज। मिथाइल ओरेन्जलाई रेड इन कलरमै लान्छ अझै लाइट येल्लो मिथाइल ओरेन्जलाई रेड इन कलर त्यो आयो भने कन्फ्युज नहुने। क्याबेज जुसलाई पनि रेड इन कलरमा लान्छ तर फिनाप्थ्यालिनलाई चाहिँ के गर्दैन त भन्दा यसले कलरलेस गराउने काम गर्छ। फिनाप्थ्यालिनलाई के गराउँछ कलरलेस गराउने काम गर्छ। यो पहिलो प्रपर्टिजको रूपमा आउँछ एसिडको यो एकदमै याद गर्ने। In the next property we can learn like acid react with metal it react with metal react 2 number ma it react with metal to form salt and hydrogen ग्यास है त यसले मेटलसँग रियाक्सन गरेर सल्ट र हाइड्रोजन ग्यास प्रोडक्सन गर्ने गर्दछ। जस्तै हेरौँ हामीले जिंक प्लस H2SO4 लाई रियाक्सन गर्यो भने ZnSO4 यो के हो त सल्ट हो सँगसँगै यसले H2 ग्यासको प्रोडक्सन गर्ने काम गर्छ। त्यस्तै गरी अब हामीले Mg लाई गर्यो भने पनि यो पनि के हो त मेटल हो Mg लाई H2SO4 सँग रियाक्सन गर्ने भने के बनाउँछ हेरौँ त यसले गर्यो भने MgSO4 है यो पनि एउटा सल्ट हो प्लस H2 ग्यासको प्रोडक्सन गर्ने गर्दछ। त्यस्तै गरी हामीले यही Mg लाई नै यदि HCl सँग गरियो भने हेरौँ त Mg लाई HCl सँग गरियो भने यसले के गराउँछ MgCl2 प्लस H2। त्यसै गरी थर्ड क्यारेक्टरमा पढौँ। यस्तै गरी यदि एसिडले मेटालिक कार्बोनेट अथवा मेटालिक बाइकार्बोनेटसँग रियाक्सन गर्यो भने HCl ले यदि फेरि NaHCO3 है त मैले दुईवटा देखाएको छु। HCl भनेको एसिड भयो यो मेटल भयो Na भनेको मेटल भयो अनि यो कार्बोनेट हैन मेटालिक कार्बोनेट अथवा HCl ले मेटालिक बाइकार्बोनेटसँग रियाक्सन गर्यो भने यसले के गर्छ कार्बन डाइअक्साइड ग्यास वाटर र सँगसँगै सल्टको प्रोडक्सन गर्ने काम गर्छ। जस्तै यसलाई गरौँ त NaCl को प्रोडक्सन भयो हैन सँगसँगै H2O प्लस CO2 ग्यास बनायो हैन यसरी ग्यास बनाउँछ। त्यस्तै गरी यतातिर पनि त्यही नै गर्छ NaCl सँगसँगै H2O प्लस CO2। अब यसलाई ब्यालेन्स गरौँ Na2 यहाँ 2 NaCl गरेपछि यो ब्यालेन्स भयो H2 H कति छ H दुईवटा छ
H एउटा छ भनेपछि यतातिर पनि लगेर के गर्दिम 2HCl गर्दिम हैन। अब Cl पनि 2 भयो। अब यो ब्यालेन्स भयो। यसरी हामीले गर्न सक्छौं। त्यसैगरी अर्को प्रपर्टी छ हामीसँग। अर्को प्रपर्टी भनेको एसिड रियाक्ट विथ बेस। एसिडले बेससँग जस्तै NaOH भनेको बेस भयो अनि HCl भनेको के भयो त एसिड भयो। यसले रियाक्सन गरेर के गराउँछ NaCl + H2O। यसरी एसिड र बेस प्लस एसिड रियाक्सन भयो भने के बन्छ सल्ट प्लस वाटर को फर्मेसन हुन्छ। यो एउटा अर्को प्रपर्टिजको रूपमा चाहिँ हामीले देखाउन सक्छौं। त्यस्तै गरी सँगसँगै अब एसिड चाहिँ यो सबैभन्दा कमन यदि यसलाई चाहिँ वाटरमा डिजल्भ गर्यो भने यसले के गर्छ H+ आयन सँगसँगै यो डिसोसिएट हुन्छ। H+ आयन र Cl- चाहिँ लिबरेट गर्ने काम गर्छ। यस्तै गरी अर्को पनि देखाउन सक्छौं H2SO4 यदि चाहिँ हामीले चाहिँ गर्यो भने यसले के गर्छ 2H+ + SO4 डबल माइनस को प्रोडक्सन गर्ने काम गर्छ। नाउ लेट्स लर्न अबाउट द uses of the acid जसमा हामीले कार्बोनिक एसिड यो H2CO3 सम्झिने। H2CO3 लाई हामीले सफ्ट ड्रिंक्सहरुमा सफ्ट ड्रिंक्समा चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी हामीले H2SO4 जसलाई हामीले सल्फ्युरिक एसिड भन्छौं यसलाई चाहिँ हामीले चाहिँ फर्टिलाइजरहरु बनाउनको लागि मैले सजिलो पोइन्ट लेख्दै छु। फर्टिलाइजर प्रिपेयर गर्नको लागि चाहिँ हामीले यसको प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी हामीसँग छ कार्बोलिक एसिड लाई चाहिँ हामीले चाहिँ जर्मिसाइडको रूपमा जर्मिसाइड भनेको कीटनाशक दबाईको रूपमा पनि हामीले चाहिँ कार्बोलिक एसिडलाई प्रयोग गर्न सक्छौं। त्यस्तै गरी बोरिक एसिड छ। यो एसी मा बढी सोध्छ त्यस्तो पोइन्टलाई मैले लेखेको छु। बोरिक एसिडलाई चाहिँ हामीले यो वुन्ड केयर गर्नको लागि अझै स्पेशली आईको लागि पनि हामीले चाहिँ आईको उपचारको लागि भनेको आँखामा भएको फोहोर फाल्नको लागि आई वाशिङको लागि चाहिँ प्रयोग गर्छौं भने वुन्डहरु केयर गर्नको लागि पनि हामीले प्रयोग गर्न सक्छौं। त्यस्तै गरी हामीसँग छ एसिटिक एसिडलाई हामीले चाहिँ यो खानेकुरामा र फ्लेभर ल्याउनको लागि प्रयोगमा ल्याउन सक्छौं।